सबैलाई मेरो हार्दिक अभिवादन नमस्कार जय नेपाल। म यो अधिवेशनको सम्पूर्ण सफलताको कामना गर्छु। नेपाल प्रेस युनियनको अहिलेको नेतृत्व शिवलम सालजी र उहाँको सिङ्गो टिमलाई मेरो तर्फबाट र नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयकै तर्फबाट म हार्दिक बधाई दिन चाहन्छु। यो मौकामा यो नयाँ कमिटी आइसके पछाडि छोटो समयमा जसरी उहाँहरूले यो सङ्गठनलाई चुस्त बनाउने लामो समयदेखि थातिरहेका कामहरूलाई पुरा गर्ने र यसलाई जीवन्त बनाउने सन्दर्भमा जसरी मेहनत गर्नुभएको छ म यसको प्रशंसा गर्न चाहन्छु। र नेपाली कङ्ग्रेस योसँग आबद्ध भएका अन्य शुभेच्छु संस्थाहरू यसबाट धेरै सिक्ने कुराहरू छन्, प्रेरणा लिने कुरा छ भन्ने म ठान्दछु। यो निरन्तरता रहोस् मेरो शुभकामना छ। यो सँगसँगै नेपाल प्रेस युनियनको अध्यक्ष लगायत यति वरिष्ठ साथीहरू भइसके पछाडि प्रेस युनियनसँगै मैले गरेका केही अपेक्षाहरू, पार्टीले गरेका केही अपेक्षाहरू राख्छु। अहिले हामी एक प्रकारले आर्थिक मन्दीको अवस्थाबाट गुज्रिरहेका छौँ। अघि नै विपुलजीले चर्चा गरिसक्नुभयो, यो मन्दीले सबैभन्दा पहिला छोएको र गहिरोसँग छोएको मध्ये सञ्चार क्षेत्र पनि हो। ठुल्ठुलो प्रतिष्ठानहरूको आफ्नो दुःखहरू छँदैछन्, त्योभन्दा पनि बढी दुःख पछिल्लो समयमा एकजनाले कतिपय ठाउँमा कतिपय ठाउँमा दुईजना चारजना पाँचजना मिलेर एउटा सञ्चार कर्म सुरु गर्नुभएको छ। कसैले सानो च्यानल बनाउनु भएको छ, कसैले सानो अनलाइन सुरु गर्नुभएको छ, अझ काठमाडौँभन्दा बाहिर मफसलमा पनि थुप्रैले सुरु गर्नुभएको छ, आफ्नो घरबाट ल्याउनु भएको छ, लगानी गर्नुभएको छ, ब्याङ्कबाट ऋण गर्नुभएको छ। न यसलाई बोकेर हिँड्न सक्ने अवस्था छ, न यसलाई छोडेर हिँड्न सक्ने अवस्था छ। आफै लगानीकर्ता पनि हो, आफै श्रमजीवी पनि हो। यस्तो हालतमा थुप्रै साथीहरू हुनुहुन्छ, कैयन प्रतिष्ठानमा काम गर्दै गर्नुभएको साथीहरू निकालिने अवस्थामा पुग्नु भएको छ। यो बेलामा नेपाल प्रेस युनियनले अहिले अप्ठ्यारोमा परेका सबै श्रमजीवी पत्रकारहरूको र कतिपय ठाउँमा स्वयं श्रमजीवी जसले लगानी पनि गर्नुभएको छ, स्वरोजगारको माध्यम पनि बन्नुभएको छ, यो सबैको आवाज नेपाल प्रेस युनियन बन्नुपर्छ। र यो आवाज बन्दै गर्दा अघि शिवजीले भन्नुभएको एउटा सन्दर्भ खालि मैले जोड्न खोजेको, नेपाली कङ्ग्रेस सरकारमा छ त्यसकारणले गर्दा केही अपेक्षाहरू गर्ने कुरा स्वाभाविक हो, तर यसमा अतिरिक्त माया गरिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। नेपाल प्रेस युनियनको आफ्नो कर्म हो, आफ्नो धर्म हो, त्यो कर्म निर्वाह गर्ने क्रममा, पुरा गर्ने क्रममा, धर्म निर्वाह गर्ने क्रममा माइतीघर मण्डला जानुपर्छ भने नहिचकिचाइकन माइतीघर मण्डला जानुपर्छ। नेपाली कङ्ग्रेसको महामन्त्री भएर प्रेस युनियनले गरेको कार्यक्रमको हलमा मात्र आउनुपर्छ भन्ने छैन, त्यो बेलामा माइतीघरको मण्डलामा पनि शानले आइन्छ, तपाईँहरूको कुरा सुनिन्छ। यो बेलामा नेपाल प्रेस युनियनले यो त्यो नभनिकन सरकारमा को छ अप्ठ्यारो पर्ला यो होला त्यो होला नभनिकन श्रमजीवी पत्रकारहरूको एउटा सङ्गठन भएको हुनाले गर्दा उनीहरूको पक्षमा बोलिराख्नु भएको छ, लडिराख्नु भएको छ, तर यो दुःखको बेलामा अझै बढी भिजिबल, अझै बढी भोकल नेपाल प्रेस युनियन होस् भन्ने मेरो शुभेच्छा म राख्न चाहन्छु। मेरो दोस्रो कुरा, नेपाली कङ्ग्रेस र प्रेस युनियनको सम्बन्ध भनेको शुभेच्छुक संस्थाको सम्बन्ध हो। शुभेच्छुक संस्था भनिसके पछाडि नेपाली कङ्ग्रेसलाई नेपाल प्रेस युनियनले माया गर्नुपर्छ, त्यो मायाको हामी अपेक्षा गर्छौँ। तर शुभेच्छुक संस्था भनिसकेपछि मैले बुझेको के हो भने नेपाली कङ्ग्रेस प्रेस युनियनले माया गर्ने संस्था हो, यसको सम्बन्ध मायाको सम्बन्ध हो, शुभेच्छाको सम्बन्ध हो, तर आस्थाको सम्बन्ध होइन। नेपाल प्रेस युनियनको लागि आस्था भनेको के हो? प्रेस युनियनको आस्था भनेको प्रेस स्वतन्त्रता हो, प्रेस युनियनको आस्था भनेको लोकतन्त्र हो, प्रेस युनियनको आस्था भनेको विधिको शासन। आफ्नो माया गर्ने संस्थाले वा त्यो संस्थामा आबद्ध भएको व्यक्तिले वा पात्रले यदि आफ्नो आस्थामाथि धावा बोल्छ भने त्यो बेलामा मायाले जित्नुहुन्न, आस्थाले जित्नुपर्छ, आस्था मायामाथि हावी हुनुपर्छ। त्यो बेलामा यदि कुनै नेपाली कङ्ग्रेस पार्टीले गल्ती गर्छ विधिको शासनको सन्दर्भमा, प्रेस स्वतन्त्रताको सन्दर्भमा, लोकतन्त्रको आधारभूत मान्यताका सन्दर्भमा काङ्ग्रेसमा आबद्ध भएको कुनै व्यक्ति वा पात्रले गर्छ भने ए म त काङ्ग्रेसको शुभेच्छु संस्था हो, म प्रेस युनियनमा आबद्ध छु, त्यस कारणले गर्दा मैले लेख्ने कुरामा हिचकिचाउनुपर्छ, मैले बोल्ने कुरामा थर्कनुपर्छ भन्ने ठान्यो भने प्रेस युनियन सही बाटोमा हुँदैन। त्यसैले प्रेस युनियनले आस्था र मायाको भेद छुट्याउनुपर्छ भन्ने लाग्छ, छुट्याइरहेको छ, थप छुट्याओस् मेरो शुभेच्छा छ।
तेस्रो विषय नेपालको लोकतन्त्र अहिले थुप्रै कुराबाट समस्याग्रस्त आफ्नो हुँदैछ। लोकतन्त्र भनेको सिक्दै जाने हो, परिष्कृत हुँदै जाने हो, आफूले आफ्ना सबल पक्षहरूलाई सम्हार्दै जाने हो, दुर्बल पक्षहरूलाई निर्मूल गर्दै जाने हो, न्यून गर्दै जाने हो। यो प्रोसेस चाहिँ कुनै बेला प्रेस युनियनको कार्यक्रममा हामी त्यतिखेर यसरी गरिकन छलफलमा बस्दै गर्दाखेरि त्यो बेलामा सबैभन्दा बढी चर्चा के को बारेमा गर्थ्यौँ भने मफसलका थुप्रै ठाउँहरूमा प्रेस युनियनमा आबद्ध हुनुभएको वा कुनै पनि सञ्चारकर्मी साथीहरू स्वतन्त्रतापूर्वक हिँडुल गर्न पाउनुहुन्नथ्यो, लेख्न पाउनुहुन्नथ्यो। खास गरिकन हिंसात्मक आन्दोलनबाट त्यसबाट प्रेरित भएका शक्तिहरू, कहिले त्यो माओवादीको नाममा थियो होला, वा कहिले मधेसमा कुनै जनतान्त्रिक कुनै समूहको नाममा थियो होला। प्रशस्त प्रेस युनियनमा आबद्ध हुनुभएका साथीहरू, वीरेन्द्रजी लगायत कतिपय साथीहरू मारिनु भएको छ। ती साथीहरू केवल कलम बोकेको कारणले गर्दा मारिनु भएको छ। त्यो बेलाको प्रेस युनियनले बोल्ने वा त्यो बेलाको प्रेस युनियनले सम्झनुपर्ने कुराहरू त्यो थियो। आज अवस्था फेरिएको छ, तर फेरिएको अवस्थामा समस्याहरू नयाँ आएको छ। अहिले दुईवटा खालको समस्या आएको छ भन्ने मलाई लाग्छ। एउटा सूचना वग्रेल्ती छ, जताततै छ, पहिलाको जस्तो सीमित छैन, स्रोत पनि सीमित छैन। तर यसरी हेऱ्यो भनेदेखि भने सूचनामा इन्फर्मेसन कुन हो, मिसइन्फर्मेसन कुन हो र डिसइन्फर्मेसन कुन हो भन्ने कुरा छुट्याउन नसक्दाखेरि, आम नागरिकले छुट्याउन नसक्दै गर्दाखेरि डेमोक्रेसीमा जुन विचार मूल विचार बन्नुपर्ने हो कतिपय सन्दर्भमा ती विचारहरू मूल विचार बन्न सकिरहेको छैन। यो बेलामा त्यो भेद छुट्याउनको लागि सबभन्दा बढी मद्दत कसले गर्नुपर्ने हो भने प्रेसले गर्नुपर्ने हो। तर कतिपय सन्दर्भमा नजानेर हाम्रो प्रेसले मिसइन्फर्मेसनलाई बोकेको छ, अर्थात् कुन तथ्य हो भन्ने कुरा उसले छुट्याउन सकेको छैन। कतिपय सन्दर्भमा बदनियतपूर्ण ढङ्गबाट सूचनालाई बङ्ग्याएर डिसइन्फर्मेसन बनाएको कुरालाई त्यसलाई हामीले बोकेर अरू थप प्रचार प्रसार गरिरहेका छौँ। यो कुरालाई हामीले रोक्न सकेनौँ भने नेपालको लोकतन्त्र दूषित हुने मात्र होइन, प्रकारान्तरले हामी के देख्छौँ भने पपुलिज्मको राजनीति, लोकरिच्याइको राजनीति हावी हुन्छ। लोकरिच्याइको राजनीति हावी हुँदै गर्दा अहिले हामी कुनै लोकरिच्याइ भन्न साथै कुनै अमुक पात्र सम्झौँला होइन। लोकरिच्याइ कुनै पनि सन्दर्भमा कुनै पनि तरिकाले प्रकट हुनसक्छ। राजनीतिको मूल प्रवृत्ति यो भन्ने लाग्दै गयो भने अहिले लोकरिच्याइमा नलागेका मानिसहरू पनि अब लोकरिच्याइमा लाग्न थाल्छ। किन थाल्छन् भने यसले पुरस्कार पाउँछ भन्ने हुन थाल्छ। लोकरिच्याइको अर्थ के हुन्छ भने यदि तपाईँ लोकप्रिय हुनलाई राजनीति गरिराख्नु भएको छ भने त्यसले के सोध्छ, मैले के गर्ने हो, मैले जे गर्ने हो त्यसले के परिणाम दिन्छ होला, त्यो परिणामले लोकको हित गर्छ कि गर्दैन होला, लोक मसँग खुसी हुन्छ कि हुँदैन होला, खुसी भयो भने म लोकप्रिय हुन्छु कि हुन्न होला, यसरी सोध्छ। तर लोकरिच्याइको राजनीतिले के सोध्छ, के गर्ने सोच्दैन, मैले के भन्ने भन्ने सोध्छ उसले। मैले के भन्ने होला, के भन्ने भने जे सुन्न मन लाग्छ त्यो भन्ने। त्यो सुन्ने कुराले परिवर्तन ल्याउँछ कि ल्याउँदैन होइन, सुन्ने कुराले फाइदा हुन्छ कि हुँदैन। अगाडि बस्ने मान्छेले जे सुन्न चाहेको छ त्यो भन्नुहुन्छ कि हुँदैन त्यो सोच्ने होइन, त्यो गर्नुहुन्छ कि हुँदैन त्यो सोच्ने होइन, त्यो भन्दाखेरि त्यसले कुन भावना जागृत गराउँछ, त्यसले कति मूल्य बढाउँछ। लोकरिच्याइको राजनीतिको सूत्र यही हो। बिस्तारै नेपालको राजनीति डरलाग्दो पाराले लोकरिच्याइको बाटोमा उद्दत हुन थालेको छ। यसले यो दल त्यो दल भन्ने हुँदैन, यसले बिस्तारै सबैतिर हावी हुँदै जान्छ। यसलाई कसैले रोक्न सक्छ भने त्यो नेपालको प्रेसले मात्र रोक्न सक्छ। नेपालको प्रेस हेर्नुहोस्, यो मैले मात्र भनेको होइन, केही समय अगाडि तपाईँले सुन्नुभयो भारतको प्रख्यात पत्रकार यहाँ आउँदै गर्दाखेरि साउथ एसियामा यसको यति ठुलो उच्च यसको स्थान छ, हामीहरू बाहिर जाँदा सुन्छौँ। जब हामी बङ्गलादेशको पोलिटिसियन भेट्छौँ, भारतको पोलिटिसियन भेट्छौँ, हामी अरू पाकिस्तानको पोलिटिसियन विभिन्न फोरमहरूमा भेट्छौँ, त्यो बेलामा तपाईँहरूको यति धेरै चर्चा हुन्छ, यति धेरै प्रशंसा हुन्छ, तिमीहरूको डेमोक्रेसी भाइब्रेन्ट केही कारणले गर्दा छ भने नेपालको प्रेसको कारणले गर्दा छ भनेर उनीहरू भन्छन्। नेपालको डेमोक्रेसीमा अहिले जुन समस्याहरू देखिन थालेको छ, यो मिसइन्फर्मेसन डिसइन्फर्मेसन त्यसको कारणले गर्दा पपुलिज्मको पोलिटिक्स, लोकरिच्याइको राजनीति, यसलाई रोक्ने नेपालको प्रेसले सङ्गठित ढङ्गले यसमा काम गर्नुपर्नेछ, प्रेस युनियनले यसमा लिड गर्नुपर्नेछ भन्ने म ठान्दछु। र मेरो अन्तिम कुरा भनेको नेपालको नेपाल प्रेस युनियनले, खास गरिकन नेपाली प्रेसमा आउनुभएका तमाम थुप्रै नयाँ साथीहरू, जो साथीहरूले 62-63 आन्दोलन देख्नु भएन, जो साथीहरूले विभिन्न अहिले थुप्रै म क्यामेरामा साथीहरू देखिरहेको छु जो हामी सँगसँगै आन्दोलनमा, एउटा यस्तो बेला थियो जतिखेर
त्यो क्यामेरामेनलाई पनि आफू आन्दोलनकारी हो कि क्यामेरामेन हो भन्ने लाग्थ्यो. हामीलाई पनि म हामी आन्दोलनकारी हो कि क्यामेरा पर्सन हो, एकछिन फोटो खिच्दैन भनेर हामीलाई देला जस्तो त्यो खालको स्थिति थियो. हामी एकाकार भएर आन्दोलन लागेको अवस्था थियो, किनकि त्यो त्यो बेलाको सत्ता थाहा नपाइकन कहिले पार्टीभित्र छिर्थ्यो, कहिले सञ्चार माध्यमको प्रकारले भित्र छिर्थ्यो. हामी एक भएका थियौँ, चाहे त्यो मफसलमा होस् चाहे त्यो काठमाडौँमा होस्. त्यो आन्दोलनले हामी सबैलाई साझा अनुभूति के गराएको थियो भने फ्रिडम खोसिँदै गर्दाखेरि त्यसको पीडा के हुँदो रहेछ भन्ने कुराको अनुभूति गराएको थियो. स्वतन्त्रताको मूल्य के हुँदो रहेछ भन्ने कुरा हामीलाई महसुस गराएको थियो. 62-63 पछाडि लामो समयसम्म यहाँसम्म आइपुग्दै गर्दाखेरि हामीले कुनै पनि कुरा कहिले काहीँ नगुमाउँदै गर्दा त्यो गुमाउँदै गर्दाको पीडा थाहा हुँदैन, गुमाउँदै गर्दाको पीडा थाहा हुन्छ. त्यसैले नयाँ पुस्ताबाट आउनुभएका थुप्रै साथीहरू, सञ्चार माध्यमको साथीहरू, क्षमता पनि छ, नियत पनि छ, केही गरौँ भन्ने पनि छ, तर कता कता कहिलेकाहीँ गभर्नेन्सको कुरा गर्दै गर्दा, सुशासनको कुरा गर्दै गर्दा, डेलिभरीको कुरा गर्दै गर्दा, परिणामको कुरा गर्दै गर्दा, रिजल्टको कुरा गर्दै गर्दाखेरि डेमोक्रेसी गाए जाओस् यस्ता कुरा भाषणको कुरा मात्रै हो, यसको कुनै पनि अर्थ छैन. मुख्य कुरा त काम हुनु पऱ्यो नि, काम परिणाम चाहियो नि परिणाम. तर त्यो काम र परिणाम डेमोक्रेसी खोसिएको बेलामा काम र परिणाम आउने भएको भए 30 वर्षको पञ्चायतका विरुद्ध लडाइँ नै हुँदैन थियो होला, किनकि त्यो बेलामा जस्तो काम गर्ने माहौल कहिले पनि थिएन होला. तर 30 वर्षको पञ्चायतका विरुद्ध किन लडाइँ भयो? डेमोक्रेसी खोसिँदाखेरि काम हुने भएको भए पूर्व राजाले शासन लिने बेलामा न प्रतिपक्ष थियो, न कुनै चुनाव गर्नु पर्थ्यो, सम्पूर्ण अधिकार एकजनाको हातमा थियो, परिणामै परिणाम आउनु पर्थ्यो, किन आएन होला? त्यसैले नयाँ पुस्ताका साथीहरूलाई प्रेस युनियनको अध्यक्ष मार्फत मेरो आग्रह छ, साथीहरूसँग क्षमता छ, नियत ठिक छ, काम गर्ने हुटुटी छ, तर यो साथीहरूलाई पनि सङ्गठित गर्ने, प्रेस युनियनकै सदस्य बनाउनुपर्छ भन्ने छैन, काङ्ग्रेसकै सदस्य बन्नुपर्छ भन्ने छैन. किनभने मैले भने काङ्ग्रेस सुवेक्षक संस्था हो, काङ्ग्रेसलाई माया नगर्न पनि पाइन्छ, तर विधिको शासन, स्वतन्त्रता, प्रेस स्वतन्त्रता कुरा चाहिँ एउटा पत्रकारको लागि आस्थाको विषय हुनुपर्छ, आस्था पाठ त्यसलाई सम्झेर गर्नुपर्छ भन्ने ठाउँमा चाहिँ प्रेस युनियनले काम गरोस् भन्ने मेरो आग्रह म आज मौका पाएर म गर्न चाहन्छु. अब प्रेस युनियनको बारेमा यदि चिन्ता व्यक्त गरेपछि आफ्नै पार्टी काङ्ग्रेसको बारेमा चिन्ता व्यक्त गरिनँ भने पनि फेरि अपुरो हुन्छ, किनकि मैले प्रेस युनियनको बारेमा जति चिन्ता गरेको छु त्योभन्दा पनि प्रेस युनियनको साथीहरूले आज यहाँ उभिएर काङ्ग्रेसको बारेमा चिन्ता गर्नुभएको छ, जुन स्वाभाविक पनि हो. एकअर्कालाई माया गर्ने भनेको माया, हाम्रो पनि मायाको सम्बन्ध हो, किन हामी प्रेस युनियनले काङ्ग्रेसलाई माया गर्छ, काङ्ग्रेसले प्रेस युनियनलाई माया गर्छ. यहाँ बोल्दै गर्दाखेरि मैले यहाँ बसेर टिपिरहेको थिएँ, प्रेस युनियनमा काम गरिसक्नुभएको, पत्रकार महासँग नेतृत्व गरिसक्नुभएको अग्रज नेताहरूले यहाँ बोल्दै गर्दाखेरि के भन्नुभएको छ भने हामी अहिले एकदम सङ्कटको अवस्थामा छौँ. अहिले जस्तो कबीर दाले उदाहरण दिएर भन्नुभयो, 300 क्रियाशील सदस्य छन्, कार्यक्रममा आयो भनेदेखि भने 20-22 आउँछन्, 50 कमिटी छ, बैठक बोलायो भने 5-7 मान्छे मात्र आउँछ. काङ्ग्रेसको अर्को केन्द्रीय सदस्यले भनेर जानुभयो कि अहिले मण्डलीकरणको एउटा व्यापक वातावरण बनेको छ, यसका विरुद्धमा विद्रोह गर्नुपर्छ. काङ्ग्रेसको अर्को पार्टी सभापतिले यहाँ भर्खर भनेर उहाँ पनि गइसक्नुभयो कि यस्तै हालत हो भने 2084 त एउटा सिट पनि जितिन्न भनेर जानुभयो. अनि मैले यसो हेरेँ, हिसाब गरेँ, कबीर दाईले प्रेस छोडेर कुरा गर्ने हो भने कबीर दाईले कुरा गर्नुभएको बालकोट अथवा भक्तपुर. भक्तपुरमा अस्ति भर्खर भएको चुनावमा शानदार ढङ्गले आम चुनाव जितिएको छ. ललितपुरबाट कुरा गर्नुभएको पार्टी सभापतिले भन्नुभएको उहाँको क्षेत्रबाट प्रदेशबाट जित्नुभएको साथी भर्खर प्रदेशमा मन्त्री हुनुभएको छ. अहिले म यहाँ आउनुभन्दा पहिला ललितपुरको मेयर चिरीबाबु महर्जनसँग लामो 1.5 घन्टाको वार्तालाप गरेर आएको, उहाँको नगरपालिका पनि काङ्ग्रेसले जितेको छ. यसरी हेऱ्यो भने हामीले चिन्ता व्यक्त गरिरहेको ठाउँहरूमा हामीले हेऱ्यौँ भनेदेखि भने वडामा पनि काङ्ग्रेस चुनाव जितेको छ, प्रदेशमा पनि जितेको छ, सङ्घमा पनि जितेको छ, कहीँ हाम्रो साथी मुख्यमन्त्री हुनुहुन्छ, कहीँ मुख्यमन्त्री बन्न ढोकामा पुग्नु भएको छ, कहीँ हाम्रो साथी मन्त्री हुनुहुन्छ, अर्को सांसद मन्त्री हुनलाई खुट्टा उचालेर बसेको छ. अर्थात् वरिपरि जताततै हेऱ्यो भने दुवैतिर कुहिनो ठोकियो भने जय नेपाल भन्दै गर्दा काङ्ग्रेसको मन्त्री जुरुक्क उठ्ला जस्तो हाम्रो अवस्था छ. अर्थात् हामी काङ्ग्रेस अहिले यतिखेर सङ्घको पनि ठुलो पार्टी छौँ, प्रदेशको पनि ठुलो पार्टी छौँ, स्थानीय सरकारमा पनि हामी सबैभन्दा बढी चुनाव जितेर आजको दिनमा नेपाली कङ्ग्रेस इलेक्टोरल भोटको आधारमा नेपालको लार्जेस्ट पोलिटिकल पार्टी हो. हामी सबभन्दा ठुलो पोलिटिकल पार्टी हो र चुनाव भर्खर सकिएको छ. साथीहरूले 2084 चुनाव गाउँलाई गयो, जुन चुनाव आउन अझै 4 वर्ष बाँकी छ वा 4.5 वर्ष बाँकी छ.
चार वर्षपछि नेपालमा चुनाव हुन्छ, 4.5 वर्षपछि चुनाव हुन्छ। अहिलेको चुनाव हामी मज्जाले जितेका छौँ, तर 4 वर्ष 4.5 वर्षपछिको चुनाव हार्छौँ भन्ने कुराले हामी चिन्तित भएका छौँ। यो चिन्ता आज यहाँ दाईहरूले साथीहरूले व्यक्त गर्नुभयो, उहाँहरूले ठिक व्यक्त गर्नुभएको छ, किनकि यस्तै कुरा म हिजो ट्रेड युनियन कङ्ग्रेसको कार्यक्रममा थिएँ, त्यहाँ पनि मैले सुनेँ, त्यहाँ पनि टिपेर बसेर ट्रेड युनियनको सबै नेता आलो पालो बोल्ने सबै नेताले के भन्नुहुन्छ भनेदेखि पनि गयो गयो सकियो 84 त गयो गयो भन्नुहुन्छ। त्योभन्दा अस्ति अहिले ललितपुरको क्षेत्र नम्बर 2 को कार्यक्रममा थिएँ, त्यो कार्यक्रममा गयो भने सबै साथीले त्यही भन्नुहुन्छ। अस्ति त्यसको अर्थ के, यसो हेऱ्यो काङ्ग्रेस सबैतिर चुनाव जितेको छ, अर्को चुनाव जित हारिन्छ भनेर अहिले डराएको छ। यस्तो किन भएको, यो प्रश्नको उत्तर खोज्नुपर्नेछ। यो प्रश्नको उत्तर खोज्न अब तल जानुपर्छ भन्ने मैले एउटा मेरो अठोट त्यो मैले बुझेको कुरा त्यो, किन तलको साथीहरूलाई थाहा छ, गाउँको साथीहरूलाई थाहा छ, भुइँको साथीहरूलाई थाहा छ, उनीहरूले हामीलाई राम्रोसँग बताउन सक्छन् यस्तो किन भएको। अस्ति भर्खर चुनाव तपाईँले जिताएर पठाउनु भयो, अहिले यस्तो किन लागिरहेको छ भने त्यहाँ सोध्न जानुपर्छ। मलाई आफूले लागेको एउटा दुईवटा कुरा मात्र लाग्छ, नेपाली कङ्ग्रेस पार्टी भनेकै के रहेछ भने, नेपाली कङ्ग्रेस पार्टी भनेको स्ट्याटस को यथास्थिति अहिलेको अवस्था यसलाई जोगाउने पार्टी होइन रहेछ। काङ्ग्रेस पार्टी भनेकै कस्तो रहेछ, काङ्ग्रेस पार्टी मैले यसको इतिहास सुरुदेखि आउँदै गरेको भनेको, वर्तमानमा जे छ त्यसको सम्बोधन, त्यो समस्याको म हल गर्छु र म तिमीलाई राम्रो भविष्य दिन्छु। काङ्ग्रेस भन्न साथै एउटा नागरिकले काङ्ग्रेसलाई हेर्दै गर्दा अहिलेको समस्याको यसले हल गर्छ र यसले मलाई राम्रो भविष्य दिन्छ। एक लाइनमा भन्यो भने यति हो काङ्ग्रेस, के हो वर्तमानको समस्याको हल गर्ने राम्रो भविष्य दिने एउटा सङ्गठन हो, एउटा पार्टी हो। यो काङ्ग्रेसलाई यसरी चिनिएको रहेछ। आजको दिनको समस्या के हो भनेर अहिले हामीले भन्यो भने, हाम्रो भन्ने तरिका आफ्नो भयो भने पनि कुशासन, व्यथिति, भ्रष्टाचार र खास गरिकन नेपालको लामो राजनीतिक आन्दोलनमा नेपालको राजनीतिले आम नागरिकहरूलाई परिवर्तनको जुन बाचा पुरा गर्यो, त्यो राजनीतिक परिवर्तन भएपछि तिम्रो जीवनमा परिवर्तन आउँछ, सानो सानो परिवर्तन आउँछ तर महत्त्वपूर्ण परिवर्तन आउँछ भनेर जुन बाचा गर्यो, त्यो बाचा पुरा नभएको अहिलेको अवस्था, आजको समस्या यो। अर्थात् अहिलेको त्यसो भएदेखि काङ्ग्रेसले के, काङ्ग्रेसको ग्याप कहाँनिर भयो त, यो समस्याको हल काङ्ग्रेसले गर्न सकिरहेको छैन वा गर्न सकिरहेको नागरिकले लागिरहेको छैन। आजको समस्याको हल भएन भने भविष्यप्रति आश्वस्त हुने कुरा त हुँदै भएन। त्यसैले नेपाली कङ्ग्रेसले यो विश्वास गुमाएको अवस्था रह्यो, अरू के पनि होइन, भोट पाएको विश्वास गुमाएको। भोट नपाएको भए त चुनाव कसरी जित्ने, हामी लार्जेस्ट पार्टी छौँ, अस्ति भर्खर चुनाव जितेको, हामीले भोट पाएको अवस्था छ तर विश्वास गुमाएको अवस्था छ। त्यसपछि भोटको बारेमा चिन्ता नगरौँ, मैले आदरणीय नेता दाईहरूलाई मेरो आग्रह छ, साथीहरूलाई मेरो आग्रह छ, भोटको बारेमा चिन्ता नगरौँ, विश्वासको बारेमा चिन्ता गरौँ। विश्वासलाई पुनर्स्थापित गर्यो भने भोट आफै आउँदो रहेछ, विश्वास भएन भने भोट आउँदो रहेनछ। भोट फलोज विश्वास, विश्वासलाई भोटले फलो गर्छ, त्यो आफै आउँछ। त्यसपछि विश्वास स्थापना गर्नको लागि के गर्ने हो त, विश्वास स्थापनाको गर्नको लागि एउटै सूत्र छ मैले बुझेको अहिले, नेपाली कङ्ग्रेसलाई बदल्ने हो। नेपाली कङ्ग्रेस नबदलिकन जस्ताको तस्तै काङ्ग्रेस, जस्ताको तस्तै काङ्ग्रेस हेर्दै गर्दा, नेता हेर्दै गर्दा पनि त्यस्तै, पार्टी हेर्दै गर्दा पनि त्यस्तै, जस्तो काङ्ग्रेस आज छ यसलाई जस्ताको तस्तै राखेर विश्वास चाहिँ फर्काएर ल्याउँछु भने पनि विश्वास फर्कन, विश्वास फर्कन काङ्ग्रेस बदल्नुपर्छ। काङ्ग्रेस बदल्ने भनेको के हो त, फेरि पार्टी कार्यालयमा रङ रोगन गरेर झ्याल ढोका फेरेर काङ्ग्रेस बदलिने हो, होइन। काङ्ग्रेस बदल्ने भनेको काङ्ग्रेसभित्र काम गरेको हामी प्रत्येक मान्छे बदलिने, काङ्ग्रेस बदल्ने भनेको सबभन्दा पहिला म काङ्ग्रेस बदल्छु भन्ने सङ्कल्प गरेर हिँडेको छु, सबभन्दा पहिला मैले आफूलाई बदल्ने हो। मैले बदल्ने कुरा, मैले दुईवटा कुरा सोचेको छु अहिले। अघि शिवजी लम्सालजीले यहाँ बस्दै गर्दा मलाई के भन्नुभयो भने, महामन्त्रीज्यू काङ्ग्रेसको बैठक त बोलाउनु पऱ्यो नि भन्नु। अनि मैले उहाँलाई भने, तपाईँको प्रेस युनियनको बैठक अबदेखि दिलीप पौडेलले बोलाइदिएर हुन्छ भनेर सोधेँ मैले उहाँलाई, त्यो त हुन्न भन्नु। त्यसो आजदेखि सबै बैठक पनि दिलीप पौडेलले बोलाइदिन्छ, अनि त्यो शिव लम्सालजी यसो बेला बेलामा हल्लिएर कहिले कहाँ आउनुभएको हुन्छ, मिल्छ भनेको, त्यो त मिल्दैन भन्नु। बैठक कसले बोलाउनु पर्छ, त्यो त मैले नै बोलाउनु पर्छ भनेर भन्नु। नेपाली कङ्ग्रेसको केही दिन अगाडि एउटा विभाग गठन भएको तपाईँहरूले सुन्नुभयो, विभागमा एकदम काबिल साथी आउनुभएको छ, मैले सायद निर्णय गर्न पाएको भए पनि उहाँलाई नै निर्णय गर्थेँ, काबिल योग्य साथीले आज एउटा जिम्मेवारी पाउनुभएको छ। तर यत्रो महिनादेखि मैले खालि साथीहरूलाई के कुरा बताउन खोजिरहेको थियो भने, नेपाली कङ्ग्रेसको पार्टीको विधानले त्यो विभाग बनाउने भन्ने अधिकार चाहिँ सोल्ली पूर्ण रूपमा कसलाई दिएको छ भने पार्टी सभापतिलाई दिएको छ।
पार्टी सभापतिले हस्ताक्षर गर्नुभयो विभाग बन्छ, गर्नुभएन भने बन्दैन। अस्ति उहाँलाई गर्न मन लाग्यो गरिदिनु भयो, विभाग बन्यो। अहिले उहाँलाई गर्न मन लागेको छैन, गर्नुभएको छैन, कलमभित्र राख्नुभएको छ, निकाल्नुभयो, हस्ताक्षर गरेर विभाग बन्छ। तर हामी कहिलेकाहीँ समस्या कहाँ छ भन्ने कुरामा बोल्न डराउँछौँ, अनि हामी त बोल हामीलाई त हामी त सजिलो मान्छे भयो, बोलाएर बोलाउनु पनि सजिलो, भन्न पनि सजिलो, अनि हामीलाई बोलाएर साथीहरू कहिले काहीँ बनाउनु पऱ्यो नि त बनाउनु पऱ्यो भन्नुहुन्छ, बनाउने कसले भन्ने थाहा छ फेरि, थापै थापै भन्नुहुन्छ, तैपनि ठिक छ त्यो कुरा भनेर भन्यो। केही दिनभित्र केही दिन बिचमा नेपाली कङ्ग्रेस संलग्न भएको सरकारले केही गम्भीर महत्त्वपूर्ण दीर्घकालीन महत्त्वको र जनचासोको विषयहरूमा निर्णय गर्यो। एउटा निर्णय आम माफीको विषयमा जसको बारेमा साथीले चर्चा गर्नुभयो, एउटा निर्णय नागरिकताको विषयमा, एउटा निर्णय प्रदेश सरकारमा काङ्ग्रेसको सहभागिताको लागि भएको मन्त्रालय पनि तोडफोड गर्ने विषयका सन्दर्भमा, एउटा निर्णय सरकारले गर्यो भर्खर सांसद विकास कोषका सन्दर्भमा, यी यस्ता कैयन विषयहरू छन् जुन विषयहरू मैले लङ लिस्ट भन्न सक्छु। यी सबै विषयहरूका सन्दर्भमा यी सबै विषयहरू मैले भनेका तमाम सबै विषयहरू नेपाली कङ्ग्रेसको पार्टी सभापतिले मुख्य नेतृत्वले एक्लै गर्नुभएको निर्णयहरू हो। यो निर्णय मैले तपाईँभन्दा पछाडि थाहा पाएको हुँ, किनकि पहिला तपाईँले थाहा पाउनुभयो, तपाईँले बाहिर सम्प्रेषित गर्नुभयो र मैले त्यसलाई सुने। अब मैले बदल्ने भनेको यो परिपाटी गएको एक डेढ वर्षदेखि चल्दै आएको छ, आजको दिनसम्म चल्यो। मैले यसलाई सहँदै आएँ, मैले यसलाई मान्दै आएँ। किन मान्दै आएँ भने सभापति हो, सभापति बहुमतमा हुनुहुन्छ, सभापतिले गर्नुहुन्छ, सभा कुनै न कुनै दिन त गर्नुहोला, मिलाउनु होला भन्ने भयो। मैले बदल्ने भनेको मैले नसहनु पर्ने कुरा सहेको हुनाले गर्दा अब म सहन्न भन्ने कुरा मैले आफूलाई बदल्ने हो, मैले मान्दिनँ भन्ने कुरा बदल्ने हो। जुन कुराले पार्टीको हित गरिरहेको छैन, पार्टीको अहित गरिरहेको कुरा, पार्टीको फन्डामेन्टल आधारभूत मान्यतासँग बाजिने गरिकन गरिएका जुन निर्णयहरू छन्, ती निर्णयहरूको भारी प्रकारान्तरले हामी पार्टीका तमाम सदस्यहरूले जुन बोक्नुपर्ने स्थिति बनेको छ, यो गर्ने क्रमलाई अब रोक्ने हो। यो गर्ने क्रमलाई लडेर रोक्ने हो, जुधेर रोक्ने हो, सङ्घर्ष गरेर रोक्ने हो। किन यो रोक्न आवश्यक छ? एकपछि अर्को गलत निर्णय गर्दै गयो भने यो भारीले पार्टी यसरी थिचिन्छ, सहारा पनि कसैले यसलाई उठाउन सक्दैन, कसैले यसलाई बोक्न सक्दैन। म यी विषयहरूका सन्दर्भमा पार्टीमा आफूले गरिरहेको ठाउँबाट म अहिलेसम्म जसरी काम गरिरहेको छु, म यो काम गर्ने तरिकालाई बदल्न चाहन्छु। किन मैले आफूलाई बदलेँ भने मात्रै मैले पार्टी बदलिन्छ, बदलिनुपर्छ भनेर भन्न पाउँछु। म यसै गरिकन पार्टीका प्रत्येक साथी नयाँ भूमिकाका लागि आफूलाई बदल्न तयार हुनुपर्छ भन्ने ठान्दछु। त्यसको प्रारम्भ कहाँबाट गर्नुपर्छ? हामीले मानौँ कि नमानौँ, नेपाली कङ्ग्रेसको हामी प्रत्येक सदस्य कुनै न कुनै गुटसँग आबद्ध छौँ। यो गुटसँग आबद्ध हुने कुरा फेरि कसैले कोही राम्रो या नराम्रो मैले होइन, बाई डिजाइन। हाम्रो पार्टी बनेकै कसरी छ? हामीले तल सदस्यता बाँड्छौँ, सीमित मान्छेलाई सदस्यता बाँड्छौँ, त्यो सीमित मान्छेलाई सदस्यता बाँडेपछि त्यो सदस्यताको बिचमा हामी चुनाव गर्छौँ। चुनाव गर्दाखेरि हामी पार्टीको तल्लो इकाइमा चुनाव गर्छौँ, त्यो चुनाव गर्दै गर्दा हामी समूह बनाएर चुनाव लड्छौँ, म पनि लडेँ, हामी सबै लड्छौँ, अनि माथिदेखि तलसम्म गुट बन्छ, अनि त्यही गुटको आधारमा पार्टीको कमिटी बन्छ, अनि बिस्तारै बिस्तारै पार्टीभन्दा पनि गुट महत्त्वपूर्ण हुन्छ र गुट बिस्तारै बिस्तारै गिरोहमा बदलिन्छ। अनि त्यही प्रत्येक पार्टीको सदस्यको, जस्तो म पार्टीको महामन्त्री भएँ, मेरो लागि चाहिँ पार्टीभन्दा पनि ठुलो के हुन्छ? मेरो लागि गुट ठुलो हुन्छ। किन कुन गुटबाट म जितेँ मैले? पार्टी सभापतिलाई पनि को ठुलो हुन्छ? गुट ठुलो हुन्छ, त्यो गुटलाई जोगाउनु पर्ने हुन्छ। उम्मेदवार कसले छान्छ? गुटले छान्छ। अनि उम्मेदवार गुटभित्र पनि कसले छान्छ? गुटको प्रमुखले छान्छ। दाइ भए भाउजू छान्छ, दिदी भए भिनाजु छान्छ, बुवा भए छोरा छान्छ, आमा भए छोरी छान्छ। कसलाई छान्ने हो त? आफ्नै त छान्ने हो, किनकि हामीले बनाएको यो कुनै कुनै व्यक्तिको दोष होइन। हेर्नुहोस्, कसैलाई दोष दिएर हुन्न, म भए पनि त्यही हुन्छ। किन यस्तो हुन्छ भने हामीले पद्धति बनाएको यस्तो हो, त्यसो यसलाई भत्काउनु पऱ्यो, यसलाई काङ्ग्रेसभित्रका तमाम गुटहरूलाई भत्काउनु पऱ्यो। भत्काउनुको लागि अहिले पहिला हामीले मनमा छाट्नु, अब गुट भत्काउने, त्यो गुट भत्काउने कुरा चाहिँ, तर त्यसलाई संस्थागत गर्नलाई के गर्नु पऱ्यो? म अहिले त्यही छलफलमा देशभरि साथीहरूको बिचमा जान खोजेको, नेपाली कङ्ग्रेसको सदस्यता जुन प्रणाली छ यसलाई बदल्नु पऱ्यो। नेपाली कङ्ग्रेसको उम्मेदवार तह तहमा दाईहरूले छान्ने होइन, अब 165 निर्वाचन क्षेत्रमा 2084 सालको उम्मेदवार कुनै पनि पार्टीको कुनै पनि माथिको कमिटीले छान्ने होइन, पार्टीको आम सदस्यहरूलाई। म काठमाडौँ क्षेत्र नम्बर 4 को उम्मेदवार हो,
अस्ति मलाई उम्मेदवार कसले बनाएको? काङ्ग्रेसको संसदीय समितिले बनाएको। अब 2084 म उम्मेदवार बन्ने कि नबन्ने भन्ने कुराको निर्धारण कसले गर्छ भने मेरो निर्वाचन क्षेत्रमा अहिले 3000 काङ्ग्रेसका क्रियाशील सदस्यहरू छन्। काङ्ग्रेसमा पहिलोपटक निर्णय गरेर हामीले क्रियाशील सदस्य ओपन गरिदिउँ। ओपन गरेको कुरा केही दिनबाट अनलाइनमा आउँछ, अहिले फिजिकल्ली कुनै पनि मान्छेले गरेर सदस्यता लिन पाउँछ। त्यो सदस्य सङ्ख्या बढेर मान्नुहोस् 8000 पुग्यो, 9000 पुग्यो, 10000 पुग्यो। 10000 मान्छे बस्छन्, उनीहरूले उम्मेदवार छान्छन्। त्यो उम्मेदवार छानिँदै गर्दा म छानिएँ भने म उम्मेदवार बन्न पाउँछु, म छानिनँ भने म उम्मेदवार बन्न पाउँदिनँ। अब कुनै गुटले मलाई उम्मेदवार बनाउन सक्दैन, अब कुनै गुटले मलाई उम्मेदवार बनाउन सक्दैन भने म गुटको पूजा गरेर बस्दिनँ। गुट भत्काउनको लागि गुट भत्काउँछु भनेर मात्र हुँदो रहेनछ। गुट जे कारणले गर्दा बन्यो त्यो कारण भत्काइयो भने मात्र गुट भत्किन्छ। पार्टीको उम्मेदवार छान्ने तरिका बदलौँ, पार्टीको सदस्यता बनाउने तरिका बदलौँ। पार्टीमा हुने खानेहरू नवधनाट्यहरूले अहिले आएर काङ्ग्रेसभित्र आएर हेर्नुहोस् त, खल्तीमा धन बोकेर आएको मान्छेले टिकट पनि लिएर गयो, पार्टीको केन्द्रीय समितिमा पनि आयो, कसरी आयो त? त्यो आउने तरिका किन भयो भनेदेखि भने पार्टी सञ्चालन गर्नको लागि रुपियाँ चाहियो, ढेवा चाहियो। अनि त्यो ढेवा कहाँबाट आउने भयो भन्दा ढेवा चाहिँ आउनको लागि चाहिँ पार्टीलाई दिने दुई पैसा दान दिने मान्छे चाहियो। त्यसपछि नेपाली कङ्ग्रेस पार्टी आज संसदको सबभन्दा ठुलो पार्टी छ भने यसो गरौँ नि त, यसले संसारका सयौँ डेमोक्रेसी भएको देशमा भएको कानुन नेपालमा पनि लिएर आउँ। यस्ता सांसद विकास कोष जस्तो यस्तो कार्यक्रमहरू सब खारेज गरौँ। तर बकायदा बरु पार्टीबाट के गरौँ भने संसदबाट पारित गरेर कानुन बनाऊ, प्रत्येक राजनीतिक दलले प्राप्त गरेको मतको आधारमा राज्यको कोषबाट पार्टी सञ्चालनका लागि त्यसले त्यहाँबाट स्रोत प्राप्त गर्ने, त्यो बाहेक पार्टीले एक रुपियाँ पैसा पनि कसैबाट लिन नपाउने, र पार्टीको एक एक रुपियाँको हिसाब सार्वजनिक गर्नुपर्ने, देश र जनतालाई बताउनु पर्ने, पार्टीलाई अलग राख्नु त। काङ्ग्रेस मात्र अलग हुँदैन यसबाट, यसबाट अरू पार्टी पनि अलग हुन्छ। यस्तो भयो भने नयाँ ढाका राम आउँदैनन्, नभए आइराख्छन्। कुनै दिन ढाका राम नआए टिकाराम आउँछ, टिकाराम नआए अर्को आउँछ, किनकि पार्टीले त यही निर्वाचन प्रणाली हुन्छ। कसले दुई पैसा दिन्छ त्यहाँबाट लिन्छ, त्यहाँबाट लिन्छ, त्यहाँबाट लिन्छ, त्यहाँबाट लिन्छ। यो कुरा बदल्ने कसले हो? यो कुरा काङ्ग्रेसले बदल्ने हो, काङ्ग्रेस आफू बदलिने हो। काङ्ग्रेस बदलियो भने देशको अरू स्थिति पनि बदलिन्छ। काङ्ग्रेस नबदलिकन देशको अवस्था बदलिन्न, काङ्ग्रेस नबदलिकन नेपालको निर्वाचन बदलिन्न, काङ्ग्रेस नबदलिकन नेपालको निर्वाचन प्रणाली बदलिन्न, काङ्ग्रेस नबदलिकन नेपालको शासन व्यवस्था बदलिन्न। सयौँ मानिसहरू काङ्ग्रेसबाट निर्वाचित भएका वडा अध्यक्षहरू छन्, वडा सदस्यहरू छन्। हाम्रो पार्टी हेर्नुहोस् त कस्तो भएको छ, अहिले माथितिर फर्किएको छ। तलको सदस्य त्योभन्दा माथिको दाइलाई हेर्छ, अनि त्यो गाउँ कमिटीकोले त्योभन्दा माथिको दाइलाई हेर्छ, त्योभन्दा माथिकोले त्योभन्दा माथिकोलाई हेर्छ, हेर्दै हेर्दै गएर अनि हामीहरूसम्म यहाँ महामन्त्री भएकोले पनि यसो हेर दाई कहिले बोलाउनु होला दाई दाई भनेर हेर्छ। माथिदेखि तलसम्म दाई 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 सबै माथि फर्किया छ। अब यो पार्टीलाई खर्लप्प फर्काएर तल फर्काउनु पऱ्यो। अब माथि कसैले हेर्ने नपरोस् न, मलाई टिकट कसले दिन्छ? तलकोले दिन्छ, तलै जानु पऱ्यो। मलाई उम्मेदवार कसले बनाउँछ? तलकोले बनाउँछ, तलै जानु पऱ्यो। अब माथि फर्केको पार्टीलाई घोप्ट्याएर अब तल फर्काउने अवस्था बनाउनु पऱ्यो। अब वडा अध्यक्ष अहिले हामी सुरु गर्न लागेका छौँ, देशभरि नेपाली कङ्ग्रेसबाट निर्वाचित भएका वडा अध्यक्ष, वडा सदस्य, मेयर, पालिकाहरूको हामीले त्यसको केही कामहरू करिब करिब सक्यौँ। अब पर्सि हाम्रो 22 गते साथीहरूले लुम्बिनीमा कार्यक्रम राख्नुभएको छ, त्यसपछि अरू ठाउँ पनि हाम्रो कार्यक्रमहरू हुन्छ। हामी मेयर वडा अध्यक्षलाई प्रशिक्षित पनि गर्छौँ, सहजीकरण पनि गर्छौँ, बलियो पनि बनाउँछौँ, तर सँगसँगै अब उनीहरूको मूल्याङ्कनको यस्तो पद्धति बनाउँछौँ कि अब मेयरको टिकट पाएर मेयर भएको काङ्ग्रेसको मेयर अर्को पटक दोहोरिने कि नदोहोरिने भन्ने कुरा दाइले भनेर हुँदैन। अब कसले भन्नुपर्छ भने त्यहाँको मतदाताले भन्नुपर्छ। त्यहाँको मतदातालाई सोध्ने हामीले एउटा फ्रेमवर्क बनाएका छौँ। त्यहाँको मतदातालाई सोध्छौँ, बुझ्छौँ के हो मान्छेलाई फेरि तपाईँ पुनर्मेयरको रूपमा देख्न चाहनुहुन्छ, पुनः वडा अध्यक्षको रूपमा देख्न चाहनुहुन्छ, देख्न चाहन्छौँ भनेर भन्यो भने दोहोरिन्छ। देख्न चाहन्नौ भनेर भन्यो भने दाईको मान्छे होस् कि भाउजूको मान्छे होस् कि दिदीको होस् कि भिनाजुको होस् कि त्यो चेट हुन्छ। यति गरौँ न, तल फर्किहाल्छ नि, माथितिर किन जान्छ? यो पार्टीको कुनै व्यक्तिको मैले भने हामी व्यक्तिको बारेमा कुरा गरिरहेको होइन, यो पार्टीको पद्धति नै हामीले यस्तो बनायौँ कि झन्झन पार्टीलाई कब्जा गर्ने थोरै मान्छेको बिचमा। हेर्नु त, पार्टीको सभापतिले कुनै पनि विषयमा महामन्त्रीसँग छलफल नगरे पनि हुने, पार्टीको केन्द्रीय समितिको बैठक महिना नबोलाए पनि हुने, भोलि म भए पनि त्यही गर्ने भयो नि त। किनभने यस्तै परम्परा भन्ने भयो नि त, हामीले परम्परा यस्तै छ भनेर भन्नेमा यसलाई बदल्नु पऱ्यो। पार्टी बदल्ने कुराका सन्दर्भमा हामीले काम गर्ने कुरा सबभन्दा महत्त्वपूर्ण छ भन्ने लाग्छ। र मेरो अन्तिम कुरा भनेको चाहिँ नेपाली कङ्ग्रेस पार्टीको हेर्नुहोस् यसको इमेज के रहेछ भने,
यसको इमेज भनेको चाहिँ नेपाली कांग्रेस पार्टी यस्तो पार्टी हो जसले यसको एउटा सिद्धान्त छ, यसको एउटा मूल्य मान्यता छ, त्योभन्दा तलमाथि यसले गर्दैन। तपाईँ याद गर्नुहोस् त 62-63 को आन्दोलनको बेलामा राजा ज्ञानेन्द्रले एकपटक निर्वाचनको घोषणा गर्नु, त्यो निर्वाचनमा नेपाली कङ्ग्रेसले निर्वाचन घोषणा गरेको उसले आधा मिनट पनि लगाएन, निर्वाचन बहिष्कार भनेर भन्यो। यो निर्वाचन जितिएला कि हारिएला कि भनेर उसले हेरेन, किन? डेमोक्रेसी प्रतिबन्धित भएको ठाउँमा, दल प्रतिबन्धित भएको ठाउँमा बालिक मताधिकारको आधारमा निर्वाचन हुनै सक्दैन, त्यो अरू केही कुरा होला, निर्वाचन हुँदैन भन्ने कुरा काङ्ग्रेसले माने। अस्ति संसदको विघटन केपी ओलीले गर्न साथै म यो संसदको भवनभन्दा बाहिर सबैभन्दा पहिला दौडेर आएर ट्रकमाथि चढेर बोल्न आएको, त्यो बोल्दै गर्दाखेरि मैले बुझेको, मैले सिकेको, मेरो मनमा भएको काङ्ग्रेसले मलाई भनेको कुरा के थियो भने त्यो निर्वाचनमा त म जित्थेँ नि त चुनाव त। मेरो पार्टी काङ्ग्रेस त शानदार ढङ्गले चुनाव जित्थ्यो नि त, त्यो बारेमा त शानदार ढङ्गले हामी चुनाव जित्थ्यौँ नि, तलमाथि हुने कुरा के पनि थियो, किनकि दुईवटा कम्युनिस्ट पार्टी दुईवटा भएको थियो, एउटा केपी ओलीको पार्टी थियो, एउटा प्रचण्ड माधव नेपालको पार्टी थियो। प्रचण्ड माधव नेपाल त विचाराहरू बगाएर गएर हामी यहाँ छौँ भनेर छाती फिटेर बस्नु परेको अवस्था थियो, हामी त मजाले चुनाव जितिहाल्थ्यौँ नि। तर काङ्ग्रेसको चेतनाले हामीलाई के सिकायो, होइन चुनावको नाफाकाटा हेर्ने होइन, काङ्ग्रेस संवैधानिक सर्वोच्चतामा विश्वास गर्छ र संविधानले संसद विघटन गर्न दिँदैन, यद्यपि संसद विघटन हाम्रो फाइदामा छ तर नाफाकाटा हेर्ने होइन, सत्यको पक्षमा उभियौँ भने हामी उभियौँ। अर्थात् काङ्ग्रेस के हो, काङ्ग्रेसको लागि सरकार प्राइमेरी होइन, काङ्ग्रेसको लागि सरकार सेकेन्डरी हो, काङ्ग्रेसको लागि प्राइमेरी भनेको सिद्धान्त हो, उसको मान्यता हो, उसको नजरिया हो, उसको मूल्य हो, हाम्रो इमेज यो हो नि त। तर पछिल्लो समयमा हेर्नुहोस् त हामीले गठबन्धन गर्दै गर्दाखेरिको हामी एउटा पार्टीसँग गठबन्धन गऱ्यौँ, नागरिक भएर हेर्नुहोस् है त परबाट हेर्दै गर्दा, काङ्ग्रेसले एउटा पार्टीसँग गठबन्धन गर्यो, गठबन्धन गरेर के भन्यो भने किन गरेको भनेर क्वेसन सोध्यो, म पनि थिएँ नि त चुनावमा, किन गरेको भने हामीले के भन्यो भने देशमा अमन चयनका लागि, स्थिरता र शान्तिका लागि हामी 5 पार्टी मिलेर चुनावमा लड्न आएका छौँ भन्यौँ, र हामीले आफ्नो मतदातालाई तिमी एकपटक रुखमा नहाल कलममा हाल, यो पटक रुखमा नहाल हँसिया कलममा हाल, यो पटक रुखमा नहाल साइकलमा हाल, हामीले यसो भने हुन्छ भनेर हाले। तर पुस 10 गते गएर हामी गठबन्धन छोडेर फेरि अर्को गठबन्धन बनाउनुतिर लाग्यौँ, अनि किन अर्को गठबन्धन बनाउन लागेको भनेको, यसले मलाई प्रधानमन्त्री दिन्न भने हाम्रो कुरा त्यो नागरिक सुन्ने मान्छेलाई के भन्यो, 1 महिना अगाडिसम्म के भन्यो भने सरकार प्राइमेरी होइन, हाम्रो लागि त स्थिरता अमन चयन भन्यौँ, तर 1 महिनापछि गइसके पछाडि म प्रधानमन्त्री बन्ने नभन्ने वा काङ्ग्रेस बन्ने नभन्ने कुनै व्यक्तिको कुरा पनि भएन भन्ने कुरामा हामीले नयाँ निर्णय गऱ्यौँ। अर्थात् हाम्रो इमेज के हो, हाम्रो इमेज विस्तार के बन्न थाल्यो भने सरकारका लागि हामी जे पनि गर्छौँ, सत्ताका लागि हामी जे पनि गर्छौँ, सिद्धान्त हाम्रो लागि प्राइमेरी होइन। अहिले पछिल्लो समयमा हामी जुन निर्णयहरू गरिरहेका छौँ त्यो निर्णयको दुइटै पक्षमा बहस गर्न सकिएला, चाहे त्यो अहिले पछिल्लो समय भएको आम माफीको निर्णय होस्, अरू निर्णयहरू जति पनि निर्णय होस्, एउटा नागरिकले तलबाट हेर्दै गर्दा हामीलाई कसरी हेर्छ, कसरी बुझ्छ, यो निर्णयले किन गरेको हो भने यो निर्णय सरकारसँग जोडिएको छ, लेनदेनसँग जोडिएको छ, यो निर्णय आम जीवनसँग जोडिएको छैन। हिजो कुनै बेला प्रचण्डलाई आम माफी दिनको लागि जनतालाई तयार बनाउने काङ्ग्रेस हो नि यो, तर काङ्ग्रेसले हिजो कुनै बेला प्रचण्डको आदेशमा आफ्नो घर परिवार आमा बुवा गुमाएका मानिसहरू प्रचण्डलाई आम माफी दिने बृहत शान्ति सम्झौतामा हस्ताक्षर गर्दै गर्दा बाहिर थपडी बजाउन लाइन लाएर बस्यो नि त, गिरिजाप्रसादलाई कसैले गाली गरेन नि, गिरिजाप्रसादलाई कसैले गलत गरे भनेन नि, किन? गिरिजाप्रसादले त्यो बेलामा गरेको शान्ति सम्झौता कुनै सरकारका लागि, सत्ताका लागि थिएन, अमन चयनका लागि थियो, आम जनताका लागि थियो, आमका लागि थियो, मेरा लागि थियो, मेरो परिवारको लागि हो, मेरो भविष्यको लागि हो, उनको परिवारको लागि होइन, उनको सत्ताको लागि होइन। द्याट वाज इम्प्रेसन, त्यो इम्प्रेसन थियो नि, त्यसले बचाउँदो रहेछ क्या पार्टीलाई। अहिले हाम्रो निर्णयहरूले के भइरहेको छ, मेरो सरकारका लागि म हुन्छु कि हुन्न, मेरो प्रधानमन्त्री खुस्किन्छ कि के हुन्छ, यो सरकार गयो भने के हुन्छ, हामी डरायौँ, सानसानो कुरामा लोभियौँ, जसको कारणले गर्दाखेरि यो स्थिति आयो भन्ने मलाई लाग्छ। त्यसैले आदरणीय साथीहरू, तपाईँहरूले आज मैले प्रेस युनियनको साथीहरूलाई के कुराहरू राखेँ, खास गरी प्रेस युनियनको अपेक्षा कुराहरूको सन्दर्भमा नेपाली कङ्ग्रेसको सन्दर्भमा यति नै कुरा तपाईँहरूलाई भन्छु, काङ्ग्रेस बदल्नु छ, हेर्नुहोस् काङ्ग्रेस बदल्ने कुरामा अब काङ्ग्रेसभित्रका गुटहरू भत्काउनु छ,
जम्मा दुईटा गुट राख्नु छ आजको लागि चाहिँ। त्यो भनेको के हो भने काङ्ग्रेस बदल्ने एउटा गुट, बदल्न रोक्ने अर्को गुट। बदल्ने गुटलाई बलियो बनाउँदै जाउँ, बदल्न रोक्ने गुटलाई कमजोर बनाउँदै जाउँ। काङ्ग्रेस बदल्यो भने के हुन्छ? काङ्ग्रेस बदल्यो भने चिन्तै गर्नु पर्दैन। हेर्नुहोस्, काङ्ग्रेस बदल्यौँ भने अहिले मन बदलेका मानिसहरू, मत बदलेका मानिसहरू फर्केर काङ्ग्रेसमै आउँछन्। तर काङ्ग्रेसले बदलिने छाँट देखाएन भने पहिला मान्छेले मन बदल्छ अनि बिस्तारै मत पनि बदल्छ, वा मत बदल्छ बिस्तारै मन पनि बदल्छ। काङ्ग्रेस बदलिन्छ भन्ने मात्र बनाउँदो ल ल, काङ्ग्रेस बदलिन्छ, अब काङ्ग्रेसले बदलिने सङ्कल्प गर्यो, पार्टी सञ्चालन गर्ने तरिका फेर्यो, सरकारका लागि सिद्धान्तहीन सम्झौता गर्ने कुरा छाड्यो, अब काङ्ग्रेसले कोहीसँग तालमेल गर्दैन, काङ्ग्रेस आफ्नो सिद्धान्तमा अडिग भएर बस्छ, काङ्ग्रेसका मेयर, वडाध्यक्ष, सांसद प्रत्येकले इमान्दारितापूर्वक काम गर्छन्, परिणाम दिन्छन्, ल बनाउँ त। कसले को छोडेर जान्छ काङ्ग्रेस? यी छोडेर गएका साथीहरू पनि को फर्किन्न? यहाँ एक एक मान्छे फर्केर आउँछ, देशभरिका साथीहरू ठिक ठाउँमा आउँछ। त्यसैले म आजको यो कार्यक्रमबाट देशभरिका काङ्ग्रेसका साथीहरूलाई अपिल पनि गर्न चाहन्छु, यो भाग्ने बेला होइन, यो छोड्ने बेला होइन, यो कसैको प्राइभेट कम्पनी होइन काङ्ग्रेस भनेको। कुनै एउटा पात्र बिग्रियो भने त्यो पात्रलाई दोष दिएर बरबराएर बस्ने बेला पनि होइन। यो पात्र बिग्रियो भने पात्र बदल्ने हो नि, प्रवृत्ति गलत भयो भने प्रवृत्ति बदल्ने हो। त हाम्रो काङ्ग्रेस हो, हामीले बनाउने यसलाई, हामीले सुधार्ने यसलाई, हामीले बदल्ने यसलाई, यो बदलिन्छ। गणेश मानको पार्टी हो यो, बिपी कोइरालाको पार्टी हो यो, यो गणेश मान बिपी कोइरालाले खोलेको पार्टी। आज कसैले बिगार्छु भनेर भन्दै गर्दा बिगार्छु भनेर मात्रै बिगार्ने, त्यो टुल्टुल हेरेर बसिन्छ? बसिन्न, त्यसलाई रोकिन्छ, यसलाई बदलिन्छ। आत्मविश्वास राख्नु पऱ्यो नि। हाम्रो काङ्ग्रेस हामी बदलेर छाड्छौँ, हाम्रो काङ्ग्रेस हामी बनाएर छाड्छौँ, बदलिएको काङ्ग्रेसको मार्फतबाट देशको अवस्था बदलेर छाड्छौँ भन्ने सङ्कल्प गर्ने बेला हो यो, आत्मविश्वास राख्ने बेला हो यो। यो आत्मविश्वास राखौँ र यो आत्मविश्वासको यो यात्रामा प्रेस युनियनको हामीलाई मद्दत चाहिन्छ। म व्यक्तिको कुरा गरिरहेको छैन, म कुनै म व्यक्तिको मैले भने म जस्तो मान्छे, नेपाली कङ्ग्रेस जस्तो पार्टीको महामन्त्री हुने मौका पाएँ, पटक पटक सांसद हुने मौका पाएको छु, यो पार्टीले मलाई योभन्दा बढी के दिने? मैले यो पार्टीलाई, अब यो पार्टीप्रतिको धर्म निर्वाह गर्ने क्रममा मैले पटक पटक भनेको छु, यो पार्टीलाई ठिक बनाउने क्रममा, यसलाई बदल्ने क्रममा महामन्त्रीको यो आसनबाट ऊ पछाडि गएर थपडी बजाएर बस्ने, एउटा सदस्य मात्र भएर बस्ने कुरामा पनि गौरवको साथ बस्ने हो, केही फरक पर्दैन। यत्रो यत्रो ठुलो मान सम्मानले दिइसकेको छ, हामी प्रत्येक आफ्नो आफ्नो स्थान, आफूले पाएको मान, आफ्नो पोजिसन, यसलाई जोखिममा लगाएर भए पनि पार्टी बदल्ने कुरामा लाग्नुपर्नेछ। यसमा प्रेस युनियन लगायतको मा आब जस्तो संस्थाले पनि, आबद्ध भएको साथीहरूको पनि निरन्तर सहयोग चाहिएको छ, रहन्छ भन्ने विश्वास राख्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।